किताबका विषयवस्तु, रचना गर्व र लेखन सङ्घर्षले भरिएको वार्ता हिमाल मिडियाको साप्ताहिक प्रस्तुति किताबका कुरा। हिमालको साप्ताहिक कार्यक्रम किताबका कुरामा यहाँलाई स्वागत छ। आज किताबका कुरामा हामी सम्पादक तथा साहित्यकार बबिता बस्नेतसँग कुराकानी गर्नेछौँ। उहाँको केही दिन अघि मात्रै समय साक्षी किताब सार्वजनिक भएको छ। यसअघि उहाँको कथा सङ्ग्रह सम्बन्धहीन सम्बन्धहरू पनि बजारमा आइसकेका छन्। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ। हस्, धन्यवाद। सर्वप्रथम त हजुरलाई यो किताबको लागि बधाई छ। हस्, धन्यवाद। जस्तो यो समय साक्षी शीर्षकबाटै कुरा गरौँ। हजुरले समय साक्षी भनेर शीर्षकमा राख्नुभएको छ। यो विषय, यो टपिक चाहिँ, यो शीर्षक कसरी रहन गयो अनि समयलाई नै किन यति धेरै महत्त्वपूर्ण दिनुभयो? मलाई चाहिँ खास भन्यो भने समयको बारेमा कुरा गर्न एकदमै रमाइलो लाग्छ, होइन। समयको बारेमा लेख्न, समयको बारेमा कसैले लेखेको कुरा पढ्न, होइन। जस्तो अहिलेसम्ममा अब समयको कुरा एकदम कसले बढी डिफाइन गराएछ, होइन, आइन्स्टाइनले गराएछ, कृष्णले गराएछ, होइन, यस्तो यस्तो कुराहरू मलाई पहिलादेखि नै कसले बढी बोलाएछ, के भनेछ भन्ने कुरा पहिलादेखि नै रुचि थियो, होइन। र समय साक्षी नै मैले किन राखेँ, यो किताबको शीर्षकै समयबाट किन राखेँ भन्दाखेरि, मैले सुरुमा मेरो आफ्नो उसमा पनि भनेको छु यो समयको बारेमा भनेर। समय चाहिँ अब यो जति बेलाको पनि समय के, अहिले हामी बोलिरहेछौँ एउटा समय, होइन। अनि त्यस पछाडि हरेक कुराको म जहाँ जहाँ गएँ, होइन, त्यो एउटा आफ्नै खालको, आफ्नै किसिमको समय थियो। मलाई कस्तो लाग्यो भने मैले त्यो समयलाई डकुमेन्टेसन गरेँ। जति बेला मैले आफूले भ्रमणहरू गरेँ, विभिन्न देशमा गएँ, मान्छेहरू भेटेँ, त्यसले गर्दाखेरि मलाई के लाग्यो भने, अनि यो चाहिँ एउटा समयको साक्षी हो भने जस्तो त्यस्तो खालको मलाई फिल भयो। यसको शीर्षक राख्नुको पछाडि त्यस्तो ठुलो कुनै त्यस्तो कारण छैन, तर मलाई पहिलादेखि नै समयको बारेमा कुरा गर्न, समयको बारेमा लेख्न एकदमै राम्रो लाग्ने, र मैले एउटा समय बिताएको, व्यतीत गरेको क्षणहरूलाई मैले एकै ठाउँमा डकुमेन्ट गरेको हुनाले त्यो समयको साक्षी चाहिँ नै यो यहाँ मैले राखेको छु है भन्ने खालको, त्यसरी चाहिँ नै मैले राखेको। यो किताब चाहिँ लेख्न हजुरले चाहिँ कसरी प्रेरणा पाउनुभयो, कति समय लाग्यो यसको लागि? हजुर, मलाई चाहिँ कस्तो भयो भने, यो किताब मैले एकैपल्ट सरर लेखेको किताब होइन, होइन, कता धेरै मिहिनेत गरेर लेखेको किताब पनि होइन। र यो समय साक्षी चाहिँ के हो भन्नुहुन्छ भने, यो चाहिँ मेरो भावना मात्रै पनि होइन, यो चाहिँ नि मेरो विचार पनि होइन, होइन। यसलाई चाहिँ मैले विभिन्न देशहरू मैले भ्रमण गर्ने मौका पाएँ, त्यो पनि एउटा मेरो जिन्दगीको अवसरै थियो। मैले सन् 1993 मैले यात्रा सुरु गरेँ। मैले सुरुमा इन्डियन इन्स्टिट्युट अफ मास कम्युनिकेसनमा म अध्ययन गर्न जाँदाखेरि पहिलो यात्रा गरेको थिएँ, होइन। त्योभन्दा अगाडि म कहीँ गएको पनि थिइनँ। त्यस पछाडि मैले क्रमशः यात्राहरू गर्ने अवसर पाएँ। मैले विभिन्न देशको, मेरो विभिन्न कामको सिलसिलामा जाँदाखेरि मैले 24 देशको मुलुकको चाहिँ मैले भ्रमण गरेको रहेछु। र त्यो सबै ठाउँमा जाँदाखेरि, अब कति ठाउँमा सबै त एकै ठाउँमा राख्न त पाइएको छैन, सकेको त छैन, होइन, तर मलाई इन्ट्रेस्टिङ लागेको कुराहरू, मलाई कुनै कुराहरू, ए यो कुरा त डकुमेन्ट गर्नुपर्छ भन्ने लागेको कुराहरूलाई मैले चाहिँ मैले एउटा यात्रा संस्मरण, मलाई पहिलादेखि नै यात्रा संस्मरणहरू, ट्राभलगहरू पढ्न एकदमै रमाइलो लाग्ने के मान्छे, हामी कहीँ जाँदाखेरि अरूको लेखेको पनि मलाई एकदम रमाइलो लाग्छ। सरसर अगाडि बढ्छ, अनि ठाउँ, त्यो ठाउँमा आफू नपुगे पनि पुगे जस्तो फिल हुन्छ, होइन, त्यस्तो लाग्थ्यो। अनि मलाई कस्तो लाग्यो भने, म जुन ठाउँमा पुगे पनि मैले फर्केर आएर एउटा आर्टिकल चाहिँ लेख्थेँ नै कम्तीमा, अनि त्यो लेखिरहेको कुराहरू हुन्थ्यो। मलाई के लाग्यो भने, एउटा डकुमेन्टेसन एउटा एकै ठाउँमा चाहिँ ल्याउनुपर्छ भन्ने हुन्छ। अनि मैले चाहिँ डायरी मेन्टेन गर्छु कि, मैले चाहिँ अब जस्तो मैले प्रत्येक दिन डायरीमा सधैँ डायरी लेख्छु भन्ने होइन, तर मेरो काहीँ मिटिङ छ भने यति बजे यहाँ मिटिङ छ, जस्तो आज मेरो यहाँसँग मिटिङ छ 4 भनेर मैले त्यसरी जुन गर्छु नि, त्यो खालको डकुमेन्टेसन थियो। अनि मलाई लाग्यो मैले यसलाई चाहिँ एकै ठाउँमा जम्मा पारौँ, पढ्नेलाई पनि रमाइलो हुन्छ, मलाई पनि एउटा डकुमेन्टेसन हुन्छ भन्ने फिल भयो, त्यही भएर नै गरेको हो। चाहिँ डायरी मेन्टेन गर्न चाहिँ एकदमै जरुरी रहेछ। हजुर, डायरी चाहिँ मेन्टेन गर्न एकदमै जरुरी हुन्छ, त्यो चाहिँ धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्यो। मलाई चाहिँ 1999 मैले डायरी मेन्टेन गरिरहेको छु, होइन। मेरो अहिले डायरीको ऊहरू हेर्नुभयो भने यहाँहरूले एकदम त्यो के खाते खात लाएर मैले यसमा सुरुमा लेखेको पनि छु, मैले कसरी त्यो कुराहरू मैले गरेको छु भनेर। भनेपछि अहिले चाहिँ 22-23 वर्ष भयो, होइन, मैले डायरी राख्न थालेको। मसँग 22 डायरी मेरो अलरेडी छ, एउटा ठुलै डायरी छ, र त्यसमा चाहिँ मैले म कहाँ गएको थिएँ, होइन, मैले कसरी मैले चाहिँ मैले को कोसँग
भेटेँ जस्ता कुराहरू चाहिँ मैले त्यसमा राखेको हुन्छु. त्यो हुँदाखेरि चाहिँ मलाई हामीलाई कस्तो सजिलो हुँदो रहेछ भन्नुहुन्छ भने मलाई धेरै सजिलो भयो. मैले के कार्यक्रममा भाग लिएँ, अब धेरै ठाउँमा जाने मान्छेले त बिर्सिन्छ नि त, तर त्यो डायरीमा त्यो कुरा हुन्छ. अनि कहिले थियो तिथि मिति को को मान्छेहरू भेटेँ यस्तो यस्तो खालको कुराहरू गर्नलाई चाहिँ एकदमै सजिलो हुन्छ. र म त अरूलाई पनि भन्छु कि यस्तो खालको डायरीहरू चाहिँ मेन्टेन गर्नुहोस् ताकि कहिले कहाँ के बोलिएको थियो, कहिले कोसँग भेटिएको थियो भन्ने कुरा चाहिँ हामीलाई सजिलो हुन्छ त्यस्तो कुराहरू सम्झिनलाई. जस्तो हजुरले योभन्दा अगाडि कथा सङ्ग्रह पब्लिस गर्नुभएको थियो सम्बन्धहीन सम्बन्धहरू, हजुर, त्यसमा चाहिँ अब कथा सङ्ग्रह भयो त्यही अनुसार हजुरकै जीवनीसँग रिलेटेड जस्तै गरेर पनि कथाहरू छन्. यो यात्रा संस्करण चाहिँ किन रोज्नुभयो यो कथा सङ्ग्रहको बाहेक? हजुर, होइन, कथा लेख्नलाई चाहिँ मलाई सधैँ रमाइलो लाग्छ कि. मैले चाहिँ अब सम्बन्धहीन सम्बन्धहरू धेरैले मन पनि पराउनु भयो होइन, युट्युबरमा पनि खोज्दाखेरि एकदमै धेरै मान्छेले सुन्नु भएको छ, लाखौँले सुन्नु भएको छ, अनि त्यस पछाडि पढ्न पनि धेरैले पढ्नु भएको छ. मलाई चाहिँ स्टोरी लेख्न चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने हामी मिडियामा काम गर्नेहरू कतिपय घटनाक्रमहरू हामीले यत्तिकै लेख्न सक्छौँ होइन, सत्य तथ्य मिलाएर हामी समाचारहरू लेख्छौँ, तर कतिपय कुराहरू चाहिँ लेख्न सकिँदैन के. अनि कतिपय कुराहरू देखेको कुराहरू, कतिपय कुराहरू सुनेको कुराहरू लाई चाहिँ मैले त्यो इमेजिनेसन गरेर मिसमास गरेर होइन वास्तविकता र मेरो परिकल्पनालाई मिसमास गरेर कथा लेख्न चाहिँ मलाई असाध्यै रमाइलो लाग्छ. मेरो अहिले पनि अब अर्को एउटा कथा सङ्ग्रह करिब करिब तयारी अवस्थामा छ, किनभने म कथाहरू लेखि नै रहेको हुन्छु. र त्यो चाहिँ के भयो भन्नुहुन्छ भने कथा चाहिँ मूलत अब परिकल्पना, कुनै एउटा पात्रको हामी परिकल्पना गर्छौँ, त्यसलाई चाहिँ हामी एकदमै त्यसलाई ग्लोरिफाई गर्छौँ होइन, त्यो पात्रलाई पात्र रुँदाखेरि आफैलाई एकदम गाह्रो हुन्छ, हाँस्दाखेरि आफू खुसी भइन्छ होइन, त्यो पात्रलाई कता लाने, कहाँ हिँडाउने, कति टाढासम्म पुर्याउने, उसलाई के खुवाउने, के लाउने, यस्तो टाइपको सबै कुराहरू चाहिँ हाम्रो इमेजिनेसनमा भर पर्छ. तर मेरो यो पुस्तक चाहिँ नि अहिलेको चाहिँ यो चाहिँ मूलत यो ट्राभलग यो यात्रा संस्मरणै हो. यो चाहिँ भएका कुराहरू मात्रै, म जहाँ गएँ यो परिकल्पना केही पनि छैन यसमा होइन, भएकै कुराहरू मात्रै. र मलाई कस्तो लाग्यो भन्नुहुन्छ भने एउटा त्यो परिकल्पना गरेर लेख्ने र यो जस्ताको तस्तै लेख्ने कुराहरू चाहिँ अलिकति फरक कुरा हो. र यसलाई चाहिँ मैले होइन यो स्टोरीहरू त छँदैछ, एउटा यात्राको कुरा पनि सधैँभरि हिँडिराखिन्छ भन्ने पनि छैन होइन, र भइरहेको कुराहरू मैले यसो हेर्दाखेरि सबै कुराहरूलाई एकै ठाउँमा जम्मा पार्दाखेरि एउटा किताब मिल्ने जस्तो भयो, हुने जस्तो भयो. त्यो कारणले गर्दाखेरि चाहिँ मैले यसलाई ल्याएँ. पत्रकारिता क्षेत्रबाट हुनुहुन्छ होइन, पत्रकारिता र साहित्यमा के फरक रहेछ, कतिको गाह्रो र सजिलो रहेछ? यो पत्रकारिता र साहित्यको बिचको फरक चाहिँ के हो भन्नुहुन्छ भने पत्रकारितामा चाहिँ मानौँ यो उदाहरणको लागि कुनै ठाउँमा एक्सिडेन्ट भयो होइन, कुनै ठाउँमा दुर्घटना भयो भने एउटा पत्रकारको रूपमा यहाँले चाहिँ 5WH पुरा गर्नु पऱ्यो होइन, के भयो, कहाँ भयो, कसरी भयो, कोबाट भयो, किन भयो होइन भन्ने कुराहरू चाहिँ यहाँले पुरा गर्नु पऱ्यो. जे देख्यो देखेको कुरा लेख्नु पऱ्यो, त्यो लेख्यो सक्यो होइन. तर साहित्यकारले चाहिँ त्यो ठाउँमा साहित्यमा चाहिँ त्यस्तो पात्र ल्याउनु पऱ्यो भने, त्यस्तो खालको घटना घटाउनु पऱ्यो भने चाहिँ आफूलाई त्यही ठाउँमा पुर्याउनु पर्ने हुन्छ, आफूलाई दुखाउनु पर्ने हुन्छ, आफूलाई नै दुर्घटित बनाउनु पर्ने हुन्छ होइन. त्यसले गर्दाखेरि त्यो अलिकति पेनफुल सिचुएसन चाहिँ साहित्यमा हुन्छ. मलाई के लाग्छ भन्नुहुन्छ भने साहित्य र पत्रकारिताको कुरा गर्दाखेरि पत्रकारिता सजिलो, यो देखेको कुरा लेख्ने हो, देखेको कुरा एनालाइसिस गर्ने हो होइन. तर साहित्यमा चाहिँ त्यही ठाउँमा आफूलाई पुर्याउनु पर्ने, कहिले दुखाउनु पर्ने, कहिले चाहिँ खुसी बनाउनु पर्ने होइन, जुन प्रकारको एउटा हाम्रो रोल हुन्छ नि, अनि त्यो खालको त्यो लेभलको इमेजिनेसन गर्नुपर्ने, त्यो लेभलको वर्डहरू चयन गर्नुपर्ने भएको कारणले गर्दाखेरि अलिकति साहित्य र पत्रकारिताको फरक चाहिँ त्यही हो. साहित्य स्टेट सरी पत्रकारिता स्टेट जे देख्यो त्यो लेख्ने हो, साहित्यमा चाहिँ त्यो ठाउँमा आफूलाई पुर्याउने, त्यो ठाउँमा आफूलाई त्यो परिकल्पनामा ढाल्ने, त्यो फरक चाहिँ नि हो. पत्रकारिताबाटै 24 देशहरू घुम्नु भइसक्यो होइन, हजुर, यसबाट चाहिँ हजुरले नेपालमा भएका परिवेश संस्कृतिहरू जुन चालचलन छ नि अरू देशहरूमा चाहिँ कुनमा चाहिँ सिमिलर पाउनुभयो र कुनमा भिन्न पाउनुभयो? अनि मैले धेरै देशहरूको भ्रमण गरेँ होइन. मैले यसो हेर्दाखेरि हामी चाहिँ एकदमै युनिक छौँ. हाम्रो देशमा चाहिँ धेरै कुराहरू पनि छ होइन, हाम्रा खानेकुराहरूमा पनि हाम्रो विविधता छ. हाम्रो चाहिँ अब अरू ठाउँमा कतिपय ठाउँमा गयो भने बिहानदेखि पाउरोटी खाएको बेलुकासम्म त्यो ब्रेडकै परिकारहरू खाएर सकिन्छ क्या. ब्रेकफास्टमा पनि त्यही, लन्चमा पनि अरू अरू कुराहरू भए पनि त्यही, अनि त्यसपछि डिनरमा पनि त्यस्तै त्यस्तै. तर हामीहरूको चाहिँ नि हुन त हाम्रो झन् दाल भात मात्रै हो भनेर हामी भनौँला, तर त्यस्तो मात्रै होइन नि त, हाम्रो पनि अब अरू धेरै कुराहरू छ. मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने हामी धेरै कुराहरूमा युनिक छौँ, हाम्रो कल्चरमा युनिक छौँ, हाम्रा डाँडाकाँडाहरू, हाम्रा हिमाल, हाम्रा तराई, हाम्रा फाँटहरू, र कल्चरली हेर्ने हो भने पनि सबैको आफ्नै छ, फरक फरक कल्चर छ. म चाहिँ यो
अफ्रिकन देशहरूमा पनि गएँ होइन, युरोपियन देशहरूमा पनि गएँ, अमेरिका गएँ, सबैतिर हेर्दाखेरि हाम्रो साउथ एसियाको, विशेष गरेर साउथ एसियामा चाहिँ अलिक बढी विविधता चाहिँ हामी कहाँ मात्रै होइन कि, नेपालमा मात्रै नभएर म पाकिस्तान गएँ, पाकिस्तानमा पनि त्यस्तै विविधता, इन्डियाको कुरै भएन, इन्डियामा झनै विविधता होइन, त्यो विविधता चाहिँ हामीमा नै छ, हामी साउथ एसियन कन्ट्रीमा नै छ। यी देशहरूमध्ये चाहिँ हजुरलाई एकदम रमाइलो लागेको मन परेको ठाउँ चाहिँ के हो, के छ त्यसमा अविस्मरणीय क्षणहरू? हजुर, ठाउँहरू चाहिँ एकदमै फरक हुँदो रहेछ होइन, फरकै हुन्छ नै, अब गइसकेपछि अब पानी नै पानी भएको देश मालदिप्सदेखि लिएर अब एकदमै डाँडाकाँडाहरू मात्रै भएको ठाउँहरूमा पनि पुग्यो, हिउँ नै हिउँ भएर एकदमै हिउँकै कारणले गर्दाखेरि त्यो चाहिँ नि लकडाउनै भएको बेलामा पनि म कतिपय ठाउँमा, म अमेरिकामा जाँदाखेरि त्यस्तो ठाउँमा पनि परेँ, मैले फरक फरक कुराहरू गरेँ पाएँ। र मलाई एउटा कुरा चाहिँ कस्तो लाग्यो भने, मैले त्यहाँ लेखेको पनि छु, मलाई एकदमै इन्ट्रेस्टिङ घटना एउटा भएको थियो कि, म चाहिँ नि जहिले पनि सपनामा एउटा ठाउँ देख्थेँ होइन, जहिले पनि म अचम्म लाग्यो, जहिले पनि भनेको एभ्री डे चाहिँ होइन, तर मलाई बेला बेलामा के 4-5 महिनामा 3-4 महिनामा जहिले पनि म त्यो ठाउँमा पुग्थेँ होइन, त्यो ठाउँमा त्यो ठाउँ देख्थेँ, यो कहाँ होला जस्तो फिल हुन्थ्यो मलाई। पछि मैले त्यो ठाउँ सिङ्गापुरमा गएको बेला पाएँ कि, अनि पाएपछि मैले यो किताबमा लेखेको पनि छु, कहिलेकाहीँ त्यस्तो कुराहरू पनि हुँदो रहेछ, मलाई अचम्म लाग्यो। तर अचम्म त के भने, त्यो मैले त्यो ठाउँ जब मैले प्रत्यक्ष आँखाले देखेँ नि, त्यसपछि फेरि मैले कहिले पनि सपनामा त्यो ठाउँ देखिनँ होइन, त्यो ठाउँ एउटा अनौठो एउटा अचम्मको ऊ थियो, परबाट पारिपट्टिको जुन दृश्य थियो त्यो दृश्य चाहिँ मेरो अहिले पनि आँखामा आउँछ। र कतिपय ठाउँमा हामीले कल्पनै नगरेको एकदमै यस्तो सफा कि अब त्यो बस्दा पनि हुन्छ नि आफ्नै लुगाको धुलो लाग्ला कि जस्तो ठाउँहरू पनि देखियो। ठाउँ अनुसारको अब विभिन्न उसमा चाहिँ अब अलिक अचम्म अचम्मै इन्ट्रेस्टिङ कतिपय ठाउँमा, कतिपय ठाउँमा हामीले सोच्दै नसोचेको दृश्य पनि होइन, जस्तो मैले म आम्स्टरड्याममा गएँ, जुन कुरा मैले यहाँ लेखेको पनि छु, अब त्यस्तो खालको त्यो हामीले सेक्स सप लेखेको पसलहरू हुन्छ भन्ने त थाहा नै छैन नि हामीलाई कहिले पनि, हामी त जहिले पनि दाल चामलको पसल हामीले देखाएका छौँ, कपडाको पसल हामीले देखेका छौँ होइन, हामीले त अरू अरू किसिमको पसलहरू देखेको, त्यस्तो कुरा पनि हुन्छ भन्ने मलाई थाहा नै थिएन, सुन्न त अलिअलि सुनेको थिएँ, तर त्यस्तो बाहिर नै त्यस्तो प्रत्यक्ष नै एकदम प्रदर्शनमै राखेको हुन्छ भन्ने कुरा त मैले देखेकै थिइनँ। त्यस्तो त्यस्तो कुराहरू देख्दाखेरि म लाउन यस्तो पनि ठाउँ हुँदो रहेछ भने जस्तो अचम्म लागेको थियो होइन। यस्तो धेरै ठाउँहरू छन् जहाँ जहाँ गयो, अब फरकै ठाउँहरू भयो र म अलिक अनौठो ठाउँहरू नै देखेँ। हजुर हजुरले किताबमा चाहिँ पूर्व राजा रानीको पनि समेत उहाँहरूसँग गएको रिपोर्टिङहरूको पनि कुरा गर्नुभयो, त्यसको रमाइलो अनि त्यो रिपोर्टिङ गर्दाखेरिको उहाँहरूसँगको अनुभव कस्तो रह्यो? हजुर, म चाहिँ नि पूर्व राजा ज्ञानेन्द्रको पालामा इन्डिया भिजिटमा गएको थिएँ, अब त्यो चाहिँ नि सरकारी भिजिट थियो होइन, अफिसली नै त्यो थियो। र त्यति बेला चाहिँ मैले एउटा, मलाई एउटा कस्तो लाग्यो भने, म मैले भारतको राष्ट्रपति कार्यालयमा म दुईपल्ट पुग्ने मौका पाएँ, एउटा चाहिँ राजासँगको भिजिटमा जाँदाखेरि, अर्को चाहिँ मैले यो यहाँ मैले लेख्न छुटाएँ त्यो कुरा चाहिँ मलाई पछि आई रियलाइज, कतिवटा ठाउँहरू चाहिँ लेख्दा लेख्दै पनि पछि पढ्दाखेरि म त त्यस्तो पनि भएको थियो नि भने जस्तो पनि भएको छ होइन। अब्दुल कलाम हुँदाखेरि त्यति बेला एउटा कार्यक्रममा गएको बेलामा उहाँसँग पनि मैले भेट्ने मौका पाएको थिएँ, जुन कुरा मैले यसमा डकुमेन्टेसन गर्न पाएन, बिर्सेँ भनौँ न। अनि त्यो राजासँगको भिजिटमा चाहिँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने, त्यो हाई लेभल भिजिटहरूमा अलिकति दौडादौड हुने, उहाँहरूले कसलाई भेट्नुभयो, के गर्नु, भेटेर मात्रै भएन नि, के कुरा गर्नुभयो भन्ने पनि थाहा पाउनु पऱ्यो फेरि होइन, त्यो सोर्सहरू जस्ताको तस्तै त्यो कुराहरू थाहा पाउनलाई कसरी थाहा पाउने भन्ने कुराहरू, कहिले ड्राइभरसँग सोध्नुपर्ने, कहिले केसँग सोध्नुपर्ने, कहिले सँगै गएको मान्छेहरूसँग सोध्नुपर्ने, त्यो एक किसिमको दौडादौडै भयो। र एउटा कुरा चाहिँ इन्ट्रेस्टिङ के थियो भन्दाखेरि, उहाँहरू चाहिँ एकदमै त्यो त्यस्तो व्यस्तताको बिचमा पनि मैले जहिले पनि मैले पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ एक किसिमको अलिक रिल्याक्स मुडमा हाँसिरहेको जस्तो, एकदम त्यो खट्न सक्ने हुन्छ नि, बिहानदेखि बेलुकासम्म त्यो गर्मीमा एकपछि अर्को मिटिङहरू यताबाट उता यताबाट गर्दाखेरि हामी चाहिँ अलि अलमोस्ट अलि अब त थाक्यो भने जस्तो हुन्थ्यो होइन, तर मैले उहाँको अनुहारमा चाहिँ त्यो देखिनँ, जुन कुरा मैले यसमा लेखेको पनि छु। र त्यो एकदमै हाई लेभल भिजिटरमा झनै पत्रकारलाई चाहिँ मलाई गाह्रो लाग्यो कि, किनभने इन्फर्मेसन पनि पत्ता लाउनु पऱ्यो, पछि पछि हिँडेर मात्रै पनि भएन होइन, अनि त्यसपछि लेख्नु पऱ्यो, लेखेर बुझाउनु पऱ्यो। अहिले चाहिँ बरु सजिलो छ, अहिले त तुरन्तको तुरन्तै हामी इमेल गर्न सक्छौँ नि होइन, त्यति बेला त हामीले फ्याक्सबाट पठाउने, त्यसले गर्दाखेरि झन् त्यति बेला अलिकति गाह्रो थियो, त्यति बेलाभन्दा अहिले सजिलो छ, तर पनि इन्फर्मेसन पाउने त त्यति बेला र अहिलेमा उस्तै उस्तै कुरा हो। हजुर, तपाईँले त्यति अगाडिदेखि सुरु गर्नुभयो पत्रकारिता, त्यो बेलाको र अहिलेको के फरक छ, के पाउनु भएको छ? अहिले र त्यति बेलाको धेरै फरक छ नि, आजभन्दा 30 वर्ष अगाडि म नेपालको पत्रकारितामा आएको थिएँ होइन, र त्यति बेला चाहिँ अब हाम्रो कम्प्युटर यसरी हात हातमा हुन्छ भन्ने, हात हातमा त के कल्पना गर्नु, आफ्नो आफ्नो आफूले आफ्नो प्राइभेट कम्प्युटरमा लेख्न पाइन्छ भन्ने मैले त कहिले सोचेकै थिइनँ, मैले मात्रै होइन मेरो जेनेरेसनले नै सोचेको थिएन नि होइन, हाम्रो त एउटा कम्प्युटर हुन्थ्यो अनि त्यो कम्प्युटरमा सबैले आफूले हातले हामी समाचार लेख्थ्यौँ, र त्यो समाचार लेखेर हामी कम्प्युटर अपरेटरलाई भनौँ न एडिटरलाई देखाइसकेपछि अनि कम्प्युटर अपरेटरलाई हामीले त्यो बुझाउँथ्यौँ, अनि कम्प्युटर कोठाभित्र बस्दा पनि हामी एकदम बडो जतन लेखेँ,
जुत्ता बाहिर खोलेर होइन एकदमै त्यो कम्प्युटरभित्र पस्दाखेरि पनि कम्प्युटर कोठाभित्र पस्दा विशेष तरिकाले पस्थ्यौँ कि हामी एकदम कन्सियस भएर होइन त्यसरी पस्थ्यौँ. त्यस्तो खालको बेलामा पत्रकारिता गरेको हामीले अब अहिले चाहिँ नि अब मोबाइलबाटै सबै अपडेट गर्ने अवस्थामा छौँ भनेपछि टेक्नोलोजिकल्ली यो टेक्निकल्ली हिसाबले चाहिँ टेक्नोलोजिकल उसले चाहिँ नि एकदमै हामी अगाडि छौँ होइन धेरै अगाडि बढाएछौँ. तर मलाई एउटा कुरा चाहिँ के लाग्छ भने हामी चाहिँ धेरै मिहिनेत गर्थ्यौँ कि जस्तो पनि लाग्छ कि त्यति बेला हामी एकदमै मिहिनेती थियौँ होइन. हुन त अहिलेको जेनेरेसन पनि मिहिनेत छैन भन्नु खोजा चाहिँ होइन, तर पनि कुनै रिफरेन्स मेटेरियलहरू लिनलाई पनि कहाँ कहाँ पुग्न पर्थ्यो, कति अध्ययन गर्न पर्थ्यो, अलिकति फरक खालकै परिस्थिति चाहिँ थियो. अहिले कतिपय कुराहरूमा चाहिँ अहिले सजिलो नै छ. अहिले जस्तो यो टेक्नोलोजीले हामीलाई जति बेला जहाँबाट पनि त गर्न सक्ने बनाइदिएको छ, त्यति बेला अलिकति गाह्रो थियो, अहिले सजिलो छ. हजुरलाई चाहिँ यो किताब अनुसार चाहिँ पहिलो महिला राष्ट्रिय सम्मेलन अन्तर्राष्ट्रिय सम्मेलनमा जाने भनेर त्यो लोकसेवा आयोगकोमा पनि थियो भन्ने कुरा छ होइन. महिला सम्बन्धी लेख्दाखेरि या महिलाहरू सम्बन्धी काम गर्दाखेरि चाहिँ हजुरले कस्तो अनुभव पाउनुभयो, कस्तो अवस्था थियो र अहिले कस्तो छ? हजुर, अहिले यसमा चाहिँ कस्तो भने कहिलेकाहीँ के भइदिन्छ भन्नुहुन्छ भने जानी नजानी एउटा ऐतिहासिक क्षण भइदिँदो रहेछ कि त्यो चाहिँ ऐतिहासिक समय भइदिँदो रहेछ होइन. त्यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने संयुक्त राष्ट्रसङ्घको जनरल एसेम्ब्लीमा भाग लिने पहिलो महिला पत्रकार भनेर चाहिँ सामान्य ज्ञानमा राखेको रहेछ होइन. हुन पनि म नै रहेछु त्यति बेला. त्यति बेला अहिले जस्तो फ्रिक्वेन्टली अमेरिका जाने राष्ट्रसङ्घहरूमा भाग लिने त्यस्तो धेरै ऊ पनि थिएन त्यति बेला. यो 1994 कुरा हो, आजको कुरा पनि होइन. अब त्यस्तो यो कुरामा चाहिँ त्यो जनरल एसेम्ब्लीको कुराहरू भयो होइन. अब महिलासँग सम्बन्धित पनि केही कार्यक्रमहरूमा मैले भाग लिने मौका पाएँ अन्तर्राष्ट्रिय सम्मेलनहरूमा. मलाई चाहिँ कस्तो लाग्यो भने विश्वभरिको महिलाहरूको परिस्थिति करिब करिब उस्तै हो. लाउन खानामा समस्या होला, मतलब हुन्छ नि फरक पर्नु होला, अब कसैलाई गाह्रो होला, कसैलाई सजिलो होला, कसैले एकदम गतिलो कार चढेर हिँड्ला, कोही सुखी होला, कोही दुःखी होला होइन, त्यो आफ्नो ठाउँमा छ. तर समस्याहरू हेर्दा चाहिँ मैले करिब करिब उस्तै पाएँ कि हामीलाई उस्तै खालको ग्लास सिलिङ थ्रु गरेर जानुपर्ने होइन, चुनौतीहरू छ नि, चुनौतीहरू पार गर्नुपर्ने, उस्तै खालको प्याट्रियर्कल माइन्डसेटलाई चाहिँ हामीले चिर्दै अगाडि बढ्नुपर्ने, त्यस्तो चाहिँ मैले त्यो युरोप, अमेरिका, अफ्रिका, नेपाल, साउथ एसिया सबै जुन छ नि सबैतिरको महिलाहरूको करिब करिब त्यो चुनौतीहरू र त्यो जोखिमहरू चाहिँ करिब करिब मैले उस्तै नै पाएँ. अलिकति सङ्घर्ष नै गर्नपर्ने अनि अलिकति उहाँहरू महिलाहरू चाहिँ लिने ठाउँमा, पुरुषहरू चाहिँ दिने ठाउँमा, जस्तो जुन हामी यहाँ चर्चा गर्छौँ नि हामी कहाँ यस्तो भयो भनेर, त्यो चाहिँ अरू देशमा पनि देखेँ होइन. सबैले हाम्रो सेयर गर्दाखेरि ए हाम्रो त कमन प्रब्लमहरू रहेछ, हामी त समान समस्याबाट गुज्रिरहेको रहेछ जस्तो पनि फिल भयो. र कतिपय ठाउँमा चाहिँ अझै हामी अगाडि जस्तो पनि लाग्यो. कतिपय पोलिसीहरू बनाउने कुरामा हामी अगाडि होइन, कतिपय कुराहरूमा हाम्रो रेस्पेक्टहरूमा हामी अगाडि, त्यस्तो खालको सिचुएसन पनि मैले देखेँ. अहिले चाहिँ अब महिला पत्रकारहरूको सङ्ख्या पनि बढिसक्यो त्यो बेलामा भन्दा, हजुरले सुरु गर्दा त कमै थियो. अहिले चाहिँ कतिको मेहनत गर्नुपर्ने देख्नु भएको छ, या भेदभाव हुन्छ नि पुरुष र महिला पत्रकारमा भेदभाव हुने, अपर्च्युनिटीको कम हुने, त्यस्तो के छ अहिले? होइन, अब हामीले गर्दाखेरि हामी औँलामा गर्न सक्थ्यौँ होइन, कतिजना, एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना भन्न सक्ने खालको अवस्था थियो. गोर्खापत्र संस्थानमा केही साथीहरू हुनुहुन्थ्यो अनि इङ्ग्लिस मिडियामा केही साथीहरू हुनुहुन्थ्यो, इन्क्लुडिङ हाम्रो राज्य नेपालमा, अनि प्लस हाम्रो चाहिँ इन्डिपेन्डेन्टमा अनम्रताजी जो अहिले पनि लेखि नै रहनु भएको छ, एकदमै थोरै थियौँ हामी त्यति बेला. अब अहिले हेर्दाखेरि नेपालको पत्रकारिता क्षेत्रमा 25% महिला पत्रकारहरूको सहभागिता छ होइन, यो संसारिका समूहको रिपोर्टले पनि यसलाई चाहिँ पुष्टि गरेको छ. भनेपछि अब सङ्ख्यात्मक हिसाबले हामी बढ्दैछौँ, किन भन्दाखेरि सङ्ख्या नै कति छ त अरू क्षेत्रमा पनि यस्तै यस्तै हो भन्ने खालको कुरा हो. र हामीले अझ क्वालिटीमा अझ बढी मिहिनेत गर्नुपर्नेछ. छन् अब चुनौतीहरू पनि छन्, जोखिमहरू पनि छन् यो क्षेत्रमा, महिला पुरुष दुवैलाई छ, महिलालाई मात्र होइन, तर महिलालाई थप छ के, थप किन छ भन्दाखेरि हाउस होल्डको कामहरू पनि गर्नुपर्ने, अनि त्यस पछाडि अब जति बेला पनि अब अलिकति यो क्षेत्र त माइन्ड इन्गेज हुनपर्ने क्षेत्र पनि भयो नि, त्यसले गर्दाखेरि यसमा चुनौतीहरू पनि छन् र अवसरहरू पनि छन्. पहिलाको र अहिलेको तुलना गर्दाखेरि दुइटै कुराहरू, अब चुनौतीमा पहिला बढी थियो होला, अहिले कम हुनसक्छ, तर अवसरहरूमा चाहिँ अवसरहरू पनि त्यस्तै हो, चुनौती र समान समानै छ अलिकति, तर अहिले मिहिनेत गर्नुपर्ने चाहिँ कुरा छ. त्यो चाहिँ महिलाले मात्रै होइन, पुरुषहरू पनि, न्यू कमर पुरुषहरू पनि, अरूहरूले पनि होइन, किनभने सधैँ अपडेट भइरहनु पर्ने र आफूलाई चाहिँ अलिकति अपग्रेड गरिरहनु पर्ने, पटक पटक प्रमाणित गर्नुपर्ने पेसा हो कि यो चाहिँ. जस्तो लोकसेवा आयोगमा
परीक्षा पास गरेपछि एउटा कर्मचारीलाई कति वर्षसम्म उहाँले चाहिँ उनीहरूले चाहिँ जागिर खान पायो होइन. अब पुलिस आर्मीहरूमा पनि एकपल्ट गयो त्यस पछाडि उहाँहरूको पनि बिचमा अब आफ्नो उहरू हुन्छ ट्रेनिङहरू हुन्छ त्यो हुन्छ. तर हाम्रो क्षेत्र चाहिँ कस्तो भयो भने हाम्रो चाहिँ नि दैनिक पत्रिका हो भने दिनैपछि आफूलाई प्रमाणित गर्नु पऱ्यो, साप्ताहिक हो भने हप्तैपछि गर्नु पऱ्यो, मासिक हो भने महिनैपछि गर्नु, त्यस्तो खालको. तर मासिक साप्ताहिकभन्दा पनि अब त पल पलमा होइन, हाम्रो चाहिँ अब अनलाइनको जुन अवधारणा आयो त्यसले त पल पलमा आफूलाई प्रमाणित गर्नु पऱ्यो. र आफ्नो कम्पिटिसन आफैसँग हुने पेसा भएको कारणले गर्दा पनि अरू क्षेत्रमा भन्दा यो क्षेत्रमा चाहिँ बढी मिहिनेत गर्नुपर्ने, बढी नै हामीले लेखिदिएको एउटा सानो कुराले मान्छेको जिन्दगीसँग जोडिएको कुरा, करियरसँग जोडिएको कुरा भएको कारणले गर्दाखेरि यसमा चाहिँ यसमा धेरै कुराहरू चाहिँ सोच्नुपर्ने कुराहरू पनि हुन्छ. महिला सम्पादकहरूको चाहिँ किन सङ्ख्या कम छ, हामी त्यहाँसम्म पुग्न सक्ने हैसियत छ कि छैन? हैसियत एकदमै छ, तर हाम्रो निरन्तरता कम छ के. निरन्तरता चाहिँ अब निरन्तरताको लागि चाहिँ यसमा अब हाम्रो धेरै कुराहरू छन्। निरन्तरता को चाहिँ कस्तो छ भन्नुहुन्छ भने यसमा चाहिँ अब ग्यापहरू पनि जुन छ नि बिचमा एकदमै ठुलो, केही समय काम गरिसकेपछि छोड्ने त्यो खालको चाहिँ अहिलेसम्म पनि छ. त्यो निरन्तरता दिनको लागि नै अलिकति चुनौती देखिएको छ. त्यो कारणले गर्दाखेरि डिसिसन मेकिङ लेभलमा जुन हामी निर्णायक तहमा महिलाहरू कम छ भनिरहेछौँ, कसरी जोगाउने भन्ने छ कि आइसकेको महिलाहरूलाई कसरी यो पेसामा चाहिँ कन्टिन्यू गराउने भन्ने कुरा छ. जस्तो हामीलाई नै पनि त्यति गाह्रो सजिलो भएको त होइन नि त होइन, यही आर्थिक चुनौतीहरूदेखि लिएर सबै कुराहरू हुँदाखेरि अन्त पनि काम गर्दै कतै पार्ट टाइम काम गर्दै काहीँ राति कसैको रिपोर्ट लेखिदिँदै के गर्दै एकदम धेरै कामहरू गर्दै गर्दाखेरि सधैँभरि कामको बोझ जस्तो भइरहने त्यसरी चाहिँ यहाँसम्म आयो होइन. तर यसैलाई फुल टाइम गरेर नियमित निरन्तरता दिने खालको त्यो माहौल त्यो वातावरण बन्न चाहिँ एकदमै जरुरी छ. कसैले काम सँगसँगै अब यति धेरै व्यस्त पनि हुनुहुन्छ, विभिन्न कार्यक्रमहरूमा पनि जानुहुन्छ, त्यो सँगसँगै हजुरले किताब लेख्न चाहिँ कसरी भ्याउनु भयो? होइन, म चाहिँ बेलुका रातिको समयलाई प्रयोग गर्छु होइन धेरैजसो. मैले अहिले पनि लेखिरहेको हुन्छु, मलाई कुनै मलाई लेख्नको लागि कुनै कुराले छुन पर्छ के, त्यत्तिकै अब आज लेखौँ भनेर एकदम त्यो प्रिपेयर एकदमै तयार भएर मैले लेख्ने होइन होइन. मलाई कुनै कुराले एकदमै धेरै छोयो भने अनि होइन यो कुरा चाहिँ लेख्नपर्छ भने जस्तो हुन्छ. मैले प्रायः रातिको समयलाई युज गरिरहेको हुन्छु, दिउँसो त यहाँले भन्नुभएको जस्तो कहिले काहीँ यत्तिकै भइरहेको हुन्छ. त्यसलाई चाहिँ मैले सधैँभरि म फेरि सेड्युल बनाएर किताब लेख्छु भनेर लेखिरहेको पनि हुन्न. मलाई आफूलाई फिल भएको बेला होइन आज यो गरिहालौँ न त मलाई यस्तो त्यस्तो फिल भएको बेला त्यसरी चाहिँ लेखिरहेको हुन्छु. मैले लेख्नलाई चाहिँ सकेसम्म मेरो आफ्नो मैले रेगुलर कोलम अनि त्यस पछाडि मैले आफूले बेला बेलामा लेख्ने कुरालाई चाहिँ मैले आफूले एउटा यो चाहिँ मेरो मुख्य काम हो भन्ने हिसाबले नै मैले लिएको छु कि, ताकि अरू कुराहरू चाहिँ अलिकति शाखा जस्तो कुराहरू हो यो चाहिँ मैले गर्नुपर्छ मलाई यस्तो त्यस्तो फिल हुन्छ मलाई. हजुरले जस्तै अन्यले पनि लेख्नुपर्छ भन्ने जस्तो, अनि त्यसपछि हजुरले यो किताबमा जुन समयदेखि लिएर ट्राभलको सबै कुराहरू सानो सानो टपिकमा पनि राख्नु भएको छ, यसबाट चाहिँ के सन्देश जान्छ हजुरले, चाहिँ के ओभरअल के चाहिँ सन्देश दिन खोज्नु? मलाई चाहिँ कस्तो लाग्छ भने मेरो यो किताब पढेर समय साक्षी पढेर चाहिँ मान्छेहरूले के थाहा पाउनुहुन्छ होला भने, एउटा त यात्रामा के भइरहेको थियो ए यस्तो रहेछ भन्ने त्यो त भइहाल्यो होइन. अरू कुरा चाहिँ मैले पनि लेख्न सक्ने रहेछु, म पनि कति ठाउँ जान्छु, म पनि घुमिरहेको हुन्छु, विदेशकै लेख्नुपर्छ भन्ने छैन नि. हामी आफ्नै देशमा पनि कति हिँडिरहेको हुन्छौँ, घुमिरहेको हुन्छौँ, मान्छेहरूसँग भेटिरहेको हुन्छौँ होइन. मलाई चाहिँ कस्तो लाग्छ भने मान्छेहरूलाई ए यस्तो कुरा त मसँग पनि छ त, म पनि त लेख्न सक्छु नि, म पनि त हिँडेको छु, म पनि भेटाएको छु, मान्छेलाई इन्ट्रेस्टिङ नै हुँदो रहेछ त, मलाई रमाइलो लागेको छ भने त अर्को मान्छेलाई पनि मेरो कहानी रमाइलो लाग्न सक्छ भनेर त्यो लेख्नलाई प्रेरणा हुन्छ होला जस्तो मलाई लाग्छ. र कतिजनाले भनि पनि रहनु भएको छ कि अहिले मलाई यो पढ्ने कतिपयले चाहिँ मलाई के भन्नुभएको छ भने मसँग पनि कस्तो यस्तो धेरै कुराहरू छ, म पनि लेख्छु, मलाई त तपाईँको किताब पढेर लेखौँ लेखौँ लाग्यो भन्नुभएको छ कि. मलाई चाहिँ के मलाई चाहिँ त्यो भन्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ कि मैले कम्तीमा मान्छेहरूलाई लेखौँ लेखौँ लाग्ने खालको त्यो त्यो एउटा किताबले बनाउन सक्यो भने मेरो सफलता नै हुनेछ जस्तो मलाई लाग्छ. र त्यस्तो हुन्छ पनि के, हामीले पनि त कतिपय कुराहरू पढेर पहिला मलाई अस्कर वाइल्डको कथाहरू पढ्दाखेरि त्यस्तो फिल हुन्थ्यो कि अस्कर वाइल्डले एकदमै कस्तो इमेजिनेसनको हदसम्म गरेर उहाँले चाहिँ इमेजिनेसन त्यो परिकल्पना गर्ने कि. मलाई कस्तो लाग्थ्यो भने त्यो पढ्दाखेरि म पनि कथा लेख्न सक्छु कि के हो भने जस्तो, त्यस्तो मेरो पनि माइन्डमा कतिपय कुराहरू आउँछ नि मलाई जस्तो लाग्थ्यो. र मैले लेखेँ पनि, मैले सकेँ पनि भनेपछि यो किताब पढ्ने मान्छेलाई पनि म पनि सक्छु, म पनि त घुमेको छु, मैले पनि त मान्छेहरू भेटेको छु होइन. त्यत्रो ठुलो कुरा के छ रे, मान्छेहरू भेटेको घुमेको होइन, कसरी गएको के भएको भन्ने खालको कुराहरू त छ भनेपछि मैले पनि डकुमेन्ट गर्न सक्छु भन्ने चाहिँ लाग्छ भन्ने चाहिँ मलाई लाग्छ. त्यो त्यो सजिलो रूपले उहाँहरूले चाहिँ मैले भने यो मेरो विचार पनि होइन होइन, यो मेरो भावना पनि होइन, मैले आफूले देखेको कुराहरू डकुमेन्ट गर्नु त जसलाई पनि सजिलो हुन्छ, त्यसले गर्दाखेरि त्यो त्यो प्रेरणा चाहिँ हुन्छ कि जस्तो मलाई त्यो फिल भएको छ. त्यो
मलाई त्यस्तो केही छैन. अब धेरै मान्छेहरू भेटेको थिएँ यात्राको क्रममा, कति साथीहरू छुट्नु भएको छ जसलाई मैले राख्न सकेको छैन, होइन. कति मान्छेहरू, कति घटनाक्रमहरू छन् जस्तो मैले अहिले भर्खरै भने मैले अब्दुल कलामलाई भेट्दाखेरिको, मैले आफूले मात्रै होइन हाम्रो ग्रुपमा भेटेको थियौँ, होइन. त्यति बेलाको कुराहरू मैले कस्तो डिस्क्राइब गर्न सक्थेँ, त्यो कुराहरू छुटेको छ नछुटेको होइन. तर पनि अब छ नि त, अरू समयहरूमा पनि भइ नै हाल्छ. मलाई के लाग्छ भन्नुहुन्छ भने यस्तो खालको एउटा जुन ठाउँमा मैले कतिपय मान्छेहरू धेरैले गर्छन् त यात्रा, त यात्रा गऱ्यो अनि हामी के गर्छौँ भन्दाखेरि गयो भेट्यो घुम्यो आयो सकिन्छ के. तर म चाहिँ मलाई कस्तो लाग्छ भने यसलाई डकुमेन्ट पनि गरौँ, होइन. हामीले लेख्ने भनेको चाहिँ एउटा मलाई लाग्छ एउटा हिस्ट्रीको डकुमेन्टेसन पनि हो कि, होइन. आफूले म त्यो गाथेँ यस्तो यस्तो भएको थियो भनेर साथीहरूलाई भन्नु मात्रै भन्दा पनि धेरैले पढिदिनु भयो भने उहाँहरूलाई पनि एउटा लेख्नको लागि प्रेरणा पनि हुनेछ. र उहाँहरूलाई यो त्यति सजिलो खालको छ कि, छोटो छोटो कुराहरू मैले चाहिँ एकदम लामो लामो डिस्क्रिप्सनहरू पनि दिएको छैन, छोटो छोटो छ, पढ्नलाई पनि सजिलो छ, ए हो त्यस्तो भएछ नि है भन्ने खालको पनि छ. त्यस्तो खासै केही छैन, सकेसम्म सबैले पढिदिनुहोस् भनेर आग्रह गर्छु. त्यही हो हजुर. अब आउने किताबको लागि हजुरलाई फेरि पनि शुभकामना. हस्, धेरै धेरै धन्यवाद. थ्याङ्क यू.